आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी बाख्रा पालन व्यवसाय र यस व्यवसायमा हुने लाभको विषयमा कुराकानी गर्दैछौँ। हो, पछिल्लो समय निकै फस्टाएको व्यवसाय मध्ये एक हो बाख्रा पालन व्यवसाय। बाख्रा पालन व्यवसायप्रति धेरै मानिसहरूले चाख मात्रै राखेका छैनन्, यो व्यवसाय अँगालेका पनि छन्। बाख्रा पालनबाट थुप्रै किसिमको फाइदा लिन सक्ने भएकाले पनि अहिले मानिसहरू बाख्रा पालन व्यवसायमा हौसिएका छन्। मासुको भाउ आकासिँदै जाँदा बाख्रा पालनबाट किसानहरू राम्रो आम्दानी समेत गर्दै आएका छन्। अझ बाख्राको दुध अरू दुधभन्दा स्वादिलो र पोसिलो भएकै कारण माग उच्च रहे पनि उत्पादन भने हुन सकेको छैन। बाख्रा पालनमा राज्यले पनि उचित सहयोग गरे आर्थिक समृद्धिका लागि एउटा राम्रो टेवा बन्न सक्दछ। बाख्रा पालन कसरी गर्ने, के कुरामा ध्यान दिनुपर्छ, बाख्राको व्यवस्थापन कसरी गर्ने, यावत विषयमा हामी आज चर्चा गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। थोरै लगानी गरेर मनग्गे आम्दानी हुने भएकाले पनि किसानहरू यो व्यवसायप्रति बढी नै रुचि देखाउन थालेका छन्। स्वदेशमै कृषि उद्यम गर्न चाहनेहरूको लागि त झनै बाख्रा पालन एउटा राम्रो व्यवसाय हो। विदेशबाट फर्केर पनि यो व्यवसायलाई अपनाउने नेपाली युवाहरू प्रशस्तै भेटिन्छन्। व्यवस्थित तरिकाले सुरु गर्ने हो भने थोरै लगानीबाट पनि धेरै आम्दानी गर्न सकिने भएकाले पनि यो पेसा अँगाल्दै आजभोलि होडबाजी नै चलेको छ। तर लहडे लहडमा लागेर भन्दा पनि अध्ययन र अनुसन्धान गरेर यो व्यवसाय गर्दा पक्कै सफलता हात पर्नेमा दुई मत छैन। बाख्रा पालन गर्नु अघि खोर कस्तो बनाउने, गर्भवती, सुत्केरी र बच्चाको स्याहार कसरी गर्ने, घाँस र दाना कति मात्रामा खुवाउने, बाख्रालाई कुन समयमा बोका लगाउने लगायत विशेष समेटेर तयार पारिएको रिपोर्ट अबको क्रममा। बाख्रा पालन व्यवसायमा अत्यन्त लाभदायक साना कृषकहरूले समेत सीमित पुँजीमा पाल्न सक्ने हुँदाहुँदै पनि यसलाई व्यवसायीकरण गर्न सकिएको छैन। फलस्वरूप नेपालमा वर्षेनी 20 लाखको हाराहारीमा खसी बाख्राहरू विदेशबाट मासु आपूर्तिको लागि भित्रिएको पाइन्छ। तसर्थ व्यावसायिक रूपमा बाख्रा पालन गरी विद्यमान आयातको सङ्ख्या न्यून गर्न बाख्रा पालनका विभिन्न पक्षहरू जस्तै गोठखोर व्यवस्थापन, आहारा, प्रजनन र स्वास्थ्य व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। बाख्रालाई बस्नको लागि पानी नजम्ने ठाउँमा यथेष्ट घाम तथा हावाको प्रवाह हुने गरी एउटा बाख्रालाई 1 वर्ग मिटरको ठाउँ पुग्ने गरी जमिनबाट 1.5 मिटरको दूरीमा काठ ठोकी टाड बनाउनु पर्छ र घाँस राख्नको लागि टाट्नो बनाउनु पर्दछ। बाख्रा यस्तो प्राणी हो जसले आफूले कुल्चेको घाँस खाँदैन। दैनिक रूपमा गोठको सरसफाइ गरिरहनु पर्दछ। खोरको अगाडि यार्ड बनाउन सके राम्रो हुन्छ। हिउँ तथा बर्सातमा मौसम अनुसार तातो र चिसोबाट बचाउने व्यवस्था मिलाउनु पर्दछ। बाख्राबाट अपेक्षित फाइदा लिन यिनीहरूको शारीरिक अवस्था अनुसार पोसिलो घाँस तथा दाना उपलब्ध गराउनु पर्दछ। घाँसको साथै दैनिक 250 ग्राम दाना दिएर पाल्दा दैनिक 70 देखि 80 ग्राम शारीरिक तौल वृद्धि भएको अनुसन्धानले देखाएको छ। पाठापाठीको राम्ररी हेरचाह गरी पाल्दा 9 महिनाको उमेरमा 20 केजीसम्म शारीरिक तौल पाइएको छ। बाख्राहरूलाई दाना बनाउँदा घरमै पाइने मकै, भटमास, गहुँको चोकर वा धान अर्थात् अन्नबाली 72 भाग,
पिना गेडागुडी 25 भाग, नुन 1 भाग र लवणहरूको मिश्रण 2 भाग राखी बनाउन सकिन्छ। बाख्रालाई शारीरिक तौलको 3 देखि 55 सुक्खा पदार्थको आधारमा घाँस उपलब्ध गराउनु पर्दछ। दैनिक 5 देखि 6 घण्टा चराएर पाल्दा राम्रो उत्पादन लिन सकिने अनुसन्धानबाट थाहा भएको छ। बाख्राहरू वर्षमा 2 पटक ब्याउने तथा बाली लाग्ने गर्दछन्। खास गरी आश्विन र कार्तिक, फागुन र चैत यिनीहरूको ब्रिडिङ सिजन हो। यस समयमा बाख्रालाई विशेष किसिमको हेरचाह चाहिन्छ। यथेष्ट सन्तुलित आहार प्रदान गर्न सके बाख्राहरूमा अन्डा र बोकाहरूमा शुक्रकृत उत्पादन उच्च उत्सर्गमा पुग्ने हुँदा जुम्ल्याहा जन्मन सक्ने सम्भावना बढी हुन्छ। प्रजनन गराउँदा शारीरिक अवस्था राम्रो भएको छनौट गरी नजिकको नातामा प्रजनन गराउनु हुँदैन। यस्तो भएमा जातीय उत्पादन क्षमतामा ह्रास आउने हुन्छ। बथानमा बोका मिसाउँदा एक बोकाको लागि 40 वटासम्म बाख्रा मात्र राख्नु पर्दछ। 1 वर्षको बोका भएपछि मात्र बाली लगाउनु राम्रो हुन्छ। नवजात पाठापाठीलाई 3 र 4 पटक दैनिक बिगौती दुध खुवाउने व्यवस्था मिलाउनु पर्दछ। करिब 7 देखि 8 बेत ब्याइसकेपछि माउ बाख्राहरूलाई हटाउनु राम्रो हुन्छ। बथानमा प्रजननको बोका बाहेक अन्यलाई खसी पारिदिनु पर्दछ। प्रजननको लागि बोका बाख्रा छनौट गर्दा राम्रो शारीरिक अवस्था भएको जुम्ल्याहा जन्मेको मध्येबाट छनौट गर्नु पर्दछ। प्रजनन योग्य बोका बाख्रा नार्को फार्महरू र जिल्ला पशु सेवा कार्यालयद्वारा स्थापित स्रोत केन्द्रहरूबाट पाउन सकिन्छ। बाख्राहरूलाई बाह्य तथा आन्तरिक परजीवीले निकै प्रभाव पार्ने हुन्छ। वर्षमा 4 महिनाको फरकमा बाह्य तथा आन्तरिक परजीवी विरुद्ध डिपिङ तथा डेन्चिङ गराउनु पर्दछ। डिपिङको लागि 0.25 देखि 0.55 को बजारमा पाइने मालाथिएन साइपरमेथ्रिनको झोलले सम्पूर्ण शरीर नुहाइदिने वा डिपिङ ट्याङ्कीमा डुबाइदिने। त्यसैगरी आन्तरिक परजीवीको लागि अल्बेन्डाजोल, फेनबेन्डाजोल 95 देखि 75 mg प्रति केजी शारीरिक तौलको हिसाबमा खुवाउने वा आइभरमेक्टिन सुई 1 ml प्रति 3 केजी शारीरिक तौलको हिसाबले छाला मुनि लगाउँदा आन्तरिक तथा बाह्य दुवै परजीवीमा प्रभावकारी पाइएको छ। अन्य संक्रमण रोग पिपिआर, एचएस, खोरेट, इन्टरोटोक्सेमिया आदि विरुद्धको खोप नियमित रूपमा लगाउनु पर्दछ। यसरी बाख्रालाई स्वस्थ राखी अधिकतम फाइदा लिन सकिन्छ। नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ, तर त्यही सम्भावनालाई नजरअन्दाज गर्दै विदेशिने र विदेशी भूमिमा पसिना बगाउने युवा पुस्ताको अझै कमी आएको छैन। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोच त्यागेर धनकुटाका किसानहरू बाख्रा पालन व्यवसायबाट मनग्गे आम्दानी लिन सफल भएका छन्। विगत 15 वर्षदेखि निरन्तर व्यावसायिक बाख्रा पालन गर्दै आइरहेका धनकुटाका किसान दिपेन्द्र चौहानको बाख्रा पालनको एक सफल कथा अबको क्रममा हेरौँ। धनकुटा महालक्ष्मी 7 का दिपेन्द्र चौहान सबैले बाख्रा साहु भनेर बोलाउँछन्। दिपेन्द्र भन्दा बाख्रा साहुको नाममा बढी परिचित छन् उनी। व्यावसायिक रूपमा 15 वर्षदेखि निरन्तर बाख्रा पालन व्यवसाय गर्दै आइरहेका छन् दिपेन्द्रले। उनको दैनिक दिनचर्या बाख्रा गोठालो बस्दैमा बित्छ। बाख्रा पालन व्यवसाय गरेरै आत्मनिर्भर छन् उनी। बाउबाजेदेखि नै बाख्रा पालन गर्दै आए पनि त्यसैलाई निरन्तरता दिँदै दिपेन्द्रले व्यवसाय नै सुरु गरेका हुन्। निरन्तरको व्यवसाय भएर होला दिपेन्द्रलाई यो व्यवसाय खुबै भापेका छन्। विगतका अनुभवले नै
यो व्यवसाय रोजेको उनी सुनाउँछन्। बाख्रा पालेको त 14-15 वर्षै भयो होइन। बाख्रा अहिले यो जमुना पारीहरू यो सप्तरी जिल्ला मौली गएर ल्याएर होइन पाल्नु सुरु। यो बोयर सुरु गरेको चाहिँ 5 वर्ष भयो। पहिला चाहिँ मैले अब ब्रिड धादिङबाट ल्याएँ बोयर, त्यसपछि हेटौँडाबाट ल्याएँ। अहिले चाहिँ बाहिर अस्ट्रेलियाबाट ब्रिड बोका पाठी लगायत पाठी 2टा ल्याएको छ। त्यसपछि फेरि अस्ति गएर हेटौँडाबाट अर्को पाठी पनि 100% को पाठी ल्याएको छ। दिपेन्द्रले जाल्पदेवी बाख्रा फार्मको नाममा बाख्रा व्यवसाय गर्दै आइरहेका छन्। उनको फार्ममा विभिन्न प्रजातिका खसी बोका र बाख्राहरू छन्। जमुना पारी, खयर, बयर र स्थानीय जातका खरी बाख्राहरू उनको फार्ममा पाइन्छ। तीमध्ये बयर जातका बाख्रा भने अस्ट्रेलियाबाट झिकाएका हुन्। बयर जातका बाख्राहरू चाँडो बढ्ने भएकाले मासु उत्पादनका लागि एकदमै उत्तम मानिन्छ। यो जातका खसी बोका 4 महिनामै 25 देखि 30 किलोसम्म बढ्ने भएपछि छोटो समयमा धेरै आम्दानी लिन सकिन्छ। अन्य जातको बाख्राको मासुमा भन्दा बयर जातको मासु बढी स्वादिलो हुन्छ। हरेक हिसाबमा यसबाट फाइदा पुग्ने भएपछि यसलाई अझ बढी उत्पादन गर्ने लक्ष्य रहेको दिपेन्द्रले जानकारी दिए। आफ्नै मेहनतमा रमाइरहेका दिपेन्द्र दिनभरि बाख्रासँगै रमाउँछन्। 15 लाख खर्चेर बनाएको उनको बाख्रा खोरमा थरी थरीका बाख्राहरू छन्। तीमध्ये बिउका लागि अस्ट्रेलियाबाट 2,40,000 खर्चेर मगाएको बयरजातको बोका पनि छ। दिपेन्द्र यतिसम्म अनुभवी भइसकेका छन् कि कुन प्रजातिका बाख्रासँग क्रस गर्दा त्यसको सन्तान चाँडो वृद्धि विकास हुन्छ भन्ने उसलाई राम्रैसँग थाहा छ। स्थानीय जमुना पारी जातको बाख्रामा पनि बयर जात क्रस गराउँदा राम्रो हुने उनी सुनाउँछन्। बयर जातको बाख्रा छोटो समयमा नै बढ्ने भएपछि दाना पानी पनि यसले बढी नै खाने गर्छ। स्थानीय खरी जातको बाख्रामा क्रस गर्दा त्यति फाइदा नभएको उनको अनुभव छ। बयर जातको एउटै खसी बोकाबाट 4 महिनाको अन्तरालमै 30 देखि 40 हजारसम्म आम्दानी लिन सकिन्छ। त्यो क्वालिटी हेरेर दिने गरेको छ। 1500 देखि 2500 सम्म। अब कुनैको त बयरको कलर आइदिँदैन, सेतो मात्रै कुनै आइदिन्छ, कुनै कस्तो आइदिन्छ। त्यो आयो भने चाहिँ 1500 रुपियाँ केजी। अब राम्रो कलर बयरको सबै गुणस्तर सबै क्वालिटी आयो भनेदेखि त्यो 2500 रुपियाँ केजीसम्म बेच्ने गरेको छ। 4 महिनाको बोका तपाईँको 25 केजीदेखि लिएर 32 केजीसम्मका भए। दिपेन्द्रको फार्ममा अहिले 70 को हाराहारीमा साना ठुला बाख्राहरू छन्। बाख्राले जुनसुकै खानेकुरा र घाँसपात खाने भएपछि व्यावसायिक रूपमा यसको पालन गर्न खासै समस्या छैन। बाख्रालाई जुका, नाम्ले र खोरेतको भ्याक्सिन समय समयमा मिलाएर लगाएपछि सहजै यसबाट फाइदा लिन सकिने चौहान बताउँछन्। उनले यही व्यवसायबाट मनज्ञ आम्दानी लिइरहेका छन्। यही पेसाबाट उनको सपरिवार खुसी छन्। वार्षिक 14 देखि 15 लाखसम्म आम्दानी हुने भएपछि यो पेसा उनको लागि झनै आकर्षणको बिन्दु बनेको छ। उनको मेहनत देखेर अहिले छरछिमेकहरू पनि बाख्रा पालन व्यवसायमा जुटेका छन्। के भन्छु भने विदेश जाने युवाहरूलाई होइन नेपालमै गरौँ, केही अब जे भने बाख्रै गर्नुपर्छ भन्ने छैन। गाई भैँसी जे हुन्छ, तरकारी खेती होइन, जे भए पनि व्यावसायिक रूपले गरौँ। तपाईँको 60-70 हजार महिनाको कमाउन कहीँ विदेश जानु पर्दैन। आफ्नै घर परिवारसँग बसेर होइन राम्रोसँग गरेर आफ्नै ठाउँमा साथीभाइसँग बसेर नि राम्रो यहीँ छ, सम्भावना धेरै छ। पैसा कमाउन भनेर विदेश जाने युवाहरू देखेर दिपेन्द्रलाई वाक्क लाग्छ। आफ्नै देशमा मेहनतका साथ डटेर लागे मजाले कमाउन सकिन्छ उनी बताउँछन्। यद्यपि एकचोटि घाटा हुँदा नै मेरो सर्व सक्यो भनेर पन्छिए केही पनि गर्न नसक्ने उनको भनाइ छ। त्यसैले परिवारसँग रमाउँदै नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ दिपेन्द्र। दर्शक वृन्द, कार्यक्रम डेरी दर्पणमा आज हामीले नेपालमा बाख्रा पालनको सम्भावना, यसमा रहेका चुनौती र बाख्रा पालन गर्दा चाहिने विभिन्न महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ राख्यौँ। साथै स्वदेशलाई नै कर्मथलो बनाएर कृषि कर्ममा लागेका सफल कृषकको कथा पनि देखायौँ।
आशा छ हाम्रो प्रयासले व्यवस्थित बाख्रा पालन गरी मनग्गे आम्दानी लिन यहाँहरू पनि सफल हुनुहुनेछ भनेर। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।